आज 2077 साल कार्तिक 10 गते तदनुसार आज चाहिँ विजया दशमी को टीका को दिन है। म सौखा सहबाट इटरी झरी मेरो बुवा आमाको हातको टीका लगाएर अहिले ब्याक हुने क्रममा छु। अहिलेको यो पुलबाट तपाईले यो ठाउँ अन्दाजा गर्न सक्नुहुनेछ। दिस इज द ब्रिज अफ मूलघाट, अमर ब्रिज है गाइज। र यही ब्रिजबाट आजको राइड एउटा छोटो मिठो ब्लग स्टार्ट गर्दैछु। अन्तसम्म हेरेर साथ दिनुहोला है। यो सुन्दर मूलघाट अमर ब्रिज हो, यहीँदेखि हामी आजको ब्लग सुरुवात गर्नेछौँ। राइडर्स फ्रम सङ्का सदा, नाउ आइ एम हियर इन मूलघाट धनकुटा। आज विजय दशमीको 2077 सालको कार्तिक 10 गतिको दिन विजय दशमीको दिन हो। नवदुर्गा भगवान्ले यहाँहरू हामी सबैको यात्रा पनि सफल गरौँ र भन्दै म अहिलेको यात्रा धनकुटा मूलघाटबाट अगाडि बढाउन चाहन्छु। यस गाइज, नाउ मुभिङ सङ्का सभा। This is Mulgad Bridge, extremely beautiful. यहाँ विशेष त माछा, तम्बरको माछा मिठो पाइन्छ, खाना पनि मिठो पाइन्छ, टमाटर पनि पाइन्छ, प्लस स्पेसल चाहिँ उखुको सिजनमा सुगर क्यान यस उखु पाइन्छ है, अत्यधिक मिठो, 103 लाख पाइन्छ, यहाँ सस्तो पनि छ। विश्रान्ति मन्दिर जाने बाटोमा आइपुगेछौँ, राइट साइड जाने भने विश्रान्ति। अहिले हामी 4:59 यानि कि 5 बज्नै लागेको छ। मेरो यात्रा अझै 75 किलोमिटर अगाडि छ। आज निकै रातै पर्छ जस्तो छ। कोरोनाको महामारी भए पनि आज हामीले मुडेसनेश्वरी सङ्खुवा सभादेखि इटरीसम्मको यात्रामा धेरै ट्राफिक जामहरू भेटायौँ। अब हुन त आज टिकाको दिन, सबैलाई आफ्नो मान्यजनबाट माइत मामल ससुराल प्लस आफ्नो आफ्नो घर जानु नै थियो, जानु नै पर्छ। वर्ष दिनमा आएको चाडबाड हुन त सरकारले अहिलेको यो विषम परिस्थितिमा रोक लगाएको छ, कतिपय कुरामा सही पनि हो, बट मन मान्दो रहेनछ। यही क्रममा म पनि सङ्का सभादेखि मुडेसनेश्वरदेखि इटरीसम्म गई मेरो बाबा मम्मीको हातबाट टिका लगाई अहिले फर्किँदैछु। सो फर्किने क्रममा सानोतिनो छोटो मिठो ब्लग मूलघाटदेखि गरिहालौँ भन्ने लाग्यो र अगाडि बढेको। मूलघाटदेखि धनकुटासम्मको यात्रा रमाइलो हुनेछ, बाटो एकदमै सुन्दर छ, बट यसपालिको बर्सातले यो बाटोमा धेरै नै नोक्सान पुर्याएको छ, धेरै क्षति पुर्याएको छ, कहीँ भाँसिएको छ, दबिएको छ, यसरी भने कहीँ भित्ताबाट पहिरो खसेर बाटोलाई नोक्सान पुर्याएको छ। धरान धनकुटे रोड नेपालको असाध्यै ब्युटिफुल अनि बलियो अनि दर्बिलो रोडमा पर्छ, बट यसपालिको बर्सातले भने त्यसलाई प्रुभ गरेर देखाइदियो। ठाउँ ठाउँमै छत बिछत छ, ठाउँ ठाउँमै छत बिछत छ गाइज। बिस्तारै उज्यालो कम हुँदैछ, अँध्यारोले जितिरहेछ, हाम्रो मोटरसाइकलको लाइट अब देखिन थालेको छ। हेर्नुहोस् यसरी बरसातले, यसपालिको बरसातले जताततै छत बिछत बनाएको छ पहिरो, यहीँ पनि पहिरो गएको छ, यहीँ पनि भत्किएको छ, जताततै पहिरै मात्रै छ, धेरै नोक्सान गरेको छ यसपालिको बरसातले। ल हेर्नुहोस् अगाडि, अति नै नोक्सान, अति नै धेरै माथिदेखि पहिरो खसेको रहेछ। यहाँ पनि अति नै दबिएको छ रोड, हेर्नुहोस् ल, एक्सट्रिमली हेभी ड्यामेज। फेरि आयो, बाटो अति नै बिग्रेको छ, हेर्नुहोस् ल, माथिदेखि कति धेरै माथिदेखि पहिरो खसेर बाटोलाई अवरुद्ध पुर्याएर जताततै नाली पुरिएको छ। बिस्तारै साँच पर्दैछ, हाम्रो यात्रा कन्टिन्यू छ अगाडि। तपाईँहरूलाई धनकुटासम्म पुर्याउनेछु यस ब्लगमा। आज कार्तिक 10 गते
2017 सालको विजय दशमीको दिन 5 बजे अहिले 5 बजेर 4 मिनट गएछ। यो समयमा यति रात परिसकेको छ भने अब दिनहरू धेरै छोटा भइसकेका छन्, रात लामो हुने क्रम छ। अस्ति असोजसम्म त 7 बजेसम्म हामी उज्यालै पाउँथ्यौँ, तर अहिले 5 बजे यत्तिको अँध्यारो भइसकेको छ गाइज। हाम्रो लाइट, मोटरसाइकलको लाइट अगाडि धेरै काम गर्न थालेको छ, कारण उज्यालो गइसक्यो, अब अँध्यारो हुँदैछ। पहिरो जहाँ तहीँ जहाँ तहीँ कहाँ चाहिँ नोक्सान पुर्याएन। आइज भिडियो स्किप नगर, हेरिदिनु होला आजको नाइटको यात्रा मेरो तपाईँहरूले वाच गर्दै हुनुहुन्छ। स्थान हो धनकुटा जिल्लाको मूलघाट, यानि कि तम्बर रिभरदेखि, तम्बर ब्रिजदेखि हेडक्वार्टर अफ धनकुटाको धनकुटासम्म हो। त्यहीसम्म हजुरहरूलाई म पुर्याउनेछु, त्यसपछि बाबाई भन्नेछु। हिरो एट ब्ल्याकको नाइट भिजन कस्तो छ यो पनि कमेन्ट गर्नुहोला। यदि राम्रो भए अरू पनि ब्लग नाइटमा बनाउने कोसिस गर्नेछु समय मिलेको खण्डमा, नत्र डे नै उपयुक्त हुनेछ। मैले यो जिएस लिएर अपलोड गर्न पाएको छैन, अनरोडमा त पर्फर्मेन्स लास्टै बेटर छ। अब हामी आइपुगेका छौँ रुद्रबारी, आइपुग्ने लाग्यौँ रुद्रबारी। रुद्रबारी यो पारी पारी देखिएको सिन चाहिँ एकदमै रोमान्टिक छ, ब्युटिफुल छ। पहिला हाम्रो बुबाहरूले नुन बोक्नुहुन्थ्यो अरे यो बाटोबाट, अहिले हामी यो बाटोबाट यात्रा गर्दैछौँ। पहिला जाँदाखेरि, धरान जाँदाखेरि हाम्रो ठाउँबाट आलु बोकेर जानुहुन्थ्यो अरे, अनि फर्किँदा नुन बोकेर आउनुहुन्थ्यो अरे यो बाटोलाई। गाई चो पारीको देखिन्छ देखिँदैन क्यामराबाट। हामी आइपुगेका छौँ रुद्रबारी, वेलकम टु यु इन रुद्रबारी धनकुटा। हाम्रो मोटरसाइकलको लाइफको इफेक्ट रोडमा धेरै पर्न खोज्दैछ। हामी कन्टिन्यू धनकुटातर्फ बढिरहेका छौँ। अब अगाडि आइपुग्ने गन्तव्य भनेको गुटिटार, जहाँ टमाटरको धेरै व्यापार गरिन्छ पहाडबाट। धनकुटा जिल्लाको प्रमुख आम्दानी भनेको टमाटरको खेती भनेको यही ठाउँबाट गरिन्छ। पूर्वी तराई लगायत इन्डियासम्म एक्सपोर्ट हुन्छ यहाँको टमाटर। यहीँ पनि छ्यापिछ्याप बनाएको छ, साह्रै ठुलो ढुङ्गा फसेछ तपाईँहरूलाई। अत्यन्तै केयरफुल भएर ड्राइभ गर्नुपर्छ, पहिला जस्तो फ्री रोड छैन, ट्राफिक पनि बढेको छ, जाम पनि बढेको छ रोडमा, भने बाटो धेरै बिग्रेको छ। विशेष गरेर मोटरसाइकल चालकले यो ठाउँमा, यो बाटोमा यस्तो कन्डिसनमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। अलिकति थोरै मिस्टेक भयो कि लाइफ सिद्धिहाल्छ, अब अझै धेरै बिग्रेको ठाउँ त अब आउँछ। हामी भोक्सिमै हालियो त टमाटर बिक्री हुन्छ यस ठाउँमा, यसो छाप्रा टाँगेर यहाँ कृषक दाजुभाइहरूले आम्दानी गर्नुहुन्छ। ए हेर्नुहोस् त, अति नै बाटो बिग्रेको, यहाँ पहिलेको बाटो त तल कहाँ पुगेको छ भाँसिएर है, ओ धेरै तल तल हेर्नुहोस् त, धेरै तल पुगेको छ। यहाँ अस्ति असोजतिर भदौतिर धेरै नै डिस्टर्ब भयो, 2-3 घन्टा जाममा पनि बस्नु पर्थ्यो, पहिरो खसिरहन्थ्यो, बाटो बनाइरहन्थ्यो, बिग्रिरहन्थ्यो। हरेक मोटरसाइकलको आफ्नै विशेषता हुन्छ। मलाई यस जिएसको मनपर्ने विशेषता भनेको अगाडिको लाइट मिरमिर हल्लिन्छ, फ्लिक फ्लिक। तपाईँहरू भ्यू गर्न सक्नुहुन्छ, अहिले फरक छुट्याउन सक्नुहुन्छ है। मलाई किन यस मानेमा यो मनपर्छ कि यो अलर्ट ल्याम्प क्या, यो एनी टाइम अगाडिबाट आउने साथीहरूलाई पनि, विपरीत दिशाबाट आउने साथीहरू पनि विशेष सजग हुन्छन्, किनकि अलर्ट गराउँछ यसले मिरमिर गरेर। प्लस आफूलाई पनि एनी टाइम अगाडिपट्टि जेसुकै भए पनि होइन क्लिक क्लिक गर्छ। यो अर्थमा मलाई यो मनपर्छ, तर अब विपरीत दिशाबाट आउने साथीहरूलाई प्लस यही आफूसँगै जाने साथीहरूलाई नि यो बत्तीले इरिटेट गराउन चाहिँ सक्छ है, कारण एकदमै मिरमिर झिमझिम गरिरहेछ है। तर अब यो कम्पनीबाट आएको डिफल्ट लाइट हो, यसलाई चाहिँ म चेन्ज गर्न चाहदिनँ, कारण यही हो अलर्ट, एनी टाइम अलर्ट गराउँछ कि यो झिमझिम गरेर। सप्तकोशी यातायात गाइज, पूर्वी नेपालको अथवा धनकुटा जिल्लाको सबैभन्दा बढी कारोबार हुने टमाटरको ठाउँ आइपुग्यो, यसलाई हामी गुटिटार भन्छौँ। अब हामी अगाडि बढ्दैछौँ गुटिटारबाट पनि,
धेरै भएको छैन, यहाँ एउटा पेट्रोल पम्प सञ्चालनमा आएको एक डेढ वर्ष दुई वर्ष मात्रै भएको छ। यहाँ एउटा इटा फ्याक्ट्री पनि छ, कहाँ एक्सिडेन्ट भएछ क्या र, यहाँ इटा फ्याक्ट्री यस्तो डामाडोल छ गाइड्स, यहाँ इटा फ्याक्ट्री थियो पहिला, अहिले कुखुरा पालन रहेछ। होटल ओरेन्ज सिटी भन्ने एउटा होटल खोलेको थियो लकडाउनले डामाडोललाई पनि। यहाँ एउटा पेट्रोल पम्प छ, जय श्री गोविन्द फ्युल सेन्टर भन्ने, यो धेरै अगाडि बनेको तर साह्रै ढिलो सञ्चालनमा आयो, यसका आफ्नै कारण होला। हामी अगाडि गइरह्यौँ, हामीले अझै दुई घन्टा तिन घन्टा अँध्यारो नै गर्नु छ, त्यो पनि समथरको होइन पहाडको, धनकुटाबाट तेह्र थुम हुँदै बसन्तपुर, तेह्र थुमको बसन्तपुर हुँदै अगाडि टुटे देउराली हुँदै शङ्का सभा मुढेसरी सरेसम्म दाजुलाई हामी अगाडि पछाडि छोड्छौँ। यति धेरै रात परिसकेको छ, 5:16 गयो। पातले खोला सानोतिनो बजार रहेको छ यहाँ पनि, हामी अहिले पातले खोलामा। धनकुटा धेरै छैन, यहाँदेखि मात्रै 4-5 किलोमिटर बढीको जो यस्तो ठाउँमा पनि सडक बत्ती राखिदिएको रहिरहेछ। यो साइडमा नालीमा नेपाल टेलिकमको फाइबर बिछ्याउने काम पनि चालु नै रहेछ, जे पनि काम एक डेढ वर्ष भइसक्यो यो ठाउँमा काम कन्टिन्यू हुँदै रहेछ, तर द्रुत गतिमा भने भन्न सकिन्न, एकदमै स्लो छ यसको यो काम, के कारणले ढिलो हो? नम्बर वान त अब लकडाउनै होला है, सबैलाई लकडाउनले कोरोनाले लास्टै कोरोनाले लास्टै बनाएको छ, फिलफिल बनाएको छ, आर्थिक स्थिति डामाडोल। र हामी 1.5 किलोमिटर पछि धनकुटा बजार आइपुग्नेछौँ। अँध्यारो बढिरहेछ, उज्यालो घटिरहेछ, हामी अगाडि नै जान्छौँ। साथीले लाइट बालिदिनु भयो अगाडि, पास लाइट, धन्यवाद उहाँलाई। मलाई हतार छ, मेरो मर्म बुझिदिनु भयो, धन्यवाद उहाँलाई। लाइट डिम गरेर साथ दिनुभयो उहाँलाई पनि थ्याङ्क्स अ लट। गाइजु पारि देखिएको ठाउँ चाहिँ, पत्ती बलिरहेको ठाउँ चाहिँ पातले फार्म, सुन्तला फार्म हो। मैले पहिला नै डिकेटी पढ्दाखेरि त्यहाँ सुन्तला फार्म छ भन्ने देखेको हो, यहीँबाट गएको त छैन। अब सुन्तला पाक्ने सिजन आयो, आज मैले इटरीमा सोधेको थिएँ 180 रुपियाँ किलो रहेछ सुन्तला, तर यहाँ धनकुटाको सुन्तला पाकेपछि केजीको 100 रुपियाँ 120-130 जति फलफल पाइन्छ। फेरि पहाडको यो पनि नेपालको कुकु छिन्ताङको सुन्तला त के हो कि हो, नम्बर वानमै आउँछ नि। अब सुन्तलाको कुरा गरिरहँदा खाउँ खाउँ चाहिँ लाग्यो, तर अझै 1.5 महिना पक्नुपर्छ होला धनकुटाको सुन्तला खानालाई। यो नाली चाहिँ सबै नेपाल टेलिकमले फाइबर बिछ्याउने भएर अहिले खराब गरिदिएको रहेछ, साँगुरो बाटो छ त्यहाँ माथि, यो नालीको काम गर्दै भएर बाटो धेरै अझै साँगुरो छ। यो कुरो सरकारले बुझेर द्रुत गतिमा काम अगाडि बढाउनु पर्ने हो, तर यो छैन क्या हाम्रो ठाउँमा। यो मोटरसाइकल भनेको चाहिँ मोटरसाइकल हो क्या, मलाई एउटा यसको चित्त नबुझेको कुरो चाहिँ मोटरसाइकलको लाइट चाहिँ कस्तै भए पनि कारको लाइटसँग कम्पेरिजन गर्न कहिल्यै पुगेन क्या। 11 लाखको मोटरसाइकलमा पनि उही लाइट चाहिँ छैन क्या, उता विपरीत दिशाबाट चाहिँ कारहरूको लाइटले पुरै आँखा ड्याजल हुन्छ क्या, त्योसँग टक्कर गर्ने लाइट त दिनु नि हो यत्रो मोटरसाइकलमा, के गरे होला यो, यति चित्त नबुझेको मलाई, मलाई गतिलो लागेन। विपरीत दिशाबाट मोटरसाइकलले त यसलाई फिर गर्दैन, अरू मोटरसाइकलले त, तर यो कारहरूको लाइट, ट्रकहरूको लाइटले चाहिँ खप्पै खाइदिन्छ क्या, लाइट चाहिँ पुरै तिरिमिरी नै बनाउँछ क्या, ठाउँको ठाउँ भक्कै ढल्नुहोस् न। अन्त यो कुरा अब सबै मोटरसाइकल चालकलाई थाहा छ। तर पनि के गर्ने, फेस गर्नै पऱ्यो है, अब यति नै हो, अरू उपाय छैन। त्यसरी आयो भने आफू एकदमै स्पिड कन्ट्रोल गरेर आफ्नो साइडमा जाने,
लाइट लाई नहेर्ने आफ्नो साइड च्याप्ने त्यति नै हो। स्लो गर्ने एकदमै स्लो क्या, अनि ऊ कटिसकेपछि त्यहाँबाट स्पिड लैजाने, केहीभन्दा अरू मोटरसाइकल चालकले गर्ने केही रहेनछ क्या। भन्दा भन्दै हामी धनकुटाको ट्राफिक चोक आइपुगेका छौँ। अब यहाँबाट मेरो यात्रा निरन्तर हुन्छ, तपाईँहरूसँग चाहिँ बिदा माग्ने बेला आइसकेको छ। अब नाइटको भिडियो धेरै लामो नगरौँ, यहाँसम्म आएर साथ दिनुभयो, अहिलेसम्म च्यानल सब्सक्राइब गरेको छैन भने गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भिडियो मन पऱ्यो भने। यसैलाई भनिन्छ धनकुटाको ट्राफिक चोक है। हिले जानलाई यहाँबाट उता हो भने यता राइट साइडतिर चाहिँ धनकुटा बस पार्क जान्छ। हजुरहरूलाई यहाँसम्म ल्याएँ, यहाँसम्मको यात्रा गराएँ, थ्याङ्क्स अलर तपाईँहरू सबैलाई मेरो भिडियो हेरिदिनु भएकोमा। भन्दै हजुरहरूसँग बिदा माग्दछु, बाय बाय।